हेलो नमस्ते नमस्कार सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ तपाईहरुले के बुझ्नुहुन्छ कि यो भिडियो हेरेर बाइकको इन्जिन कसरी जान्छ त त्यसैको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौं। ल अब लागम चाहिँ अब भिडियोतिर अब हेरेर साथ दिनुस् होला है। तपाईहरुको बाइकको इन्जिन कसरी जाँदो रहेछ हेरौँ है त। अहिले चाहिँ मसँग चाहिँ यो हिरोको यो डुइट स्कुटर छ है त। अब यसैको अब यो चाहिँ इन्जिन सिज भएर आएको हो। अब यो चाहिँ यसको किन जान्छ त इन्जिन चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि कतै लङ टुर हिँड्ने भने हैन, कतै लङ टुर हिँड्ने भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि इन्जिनहरु धेरै हिटिङ हुन्छ है त। यसैको इन्जिन हो, इन्जिनहरु धेरै हिटिङ हुन्छ। हिटिङ भएको कारणले मोबिल अलिकति पातलो हुन्छ है। मोबिल पातलो भएपछि चाहिँ त्यो मोबिल पातलो भइसकेपछि चाहिँ त्यो राम्रोसँग काम गर्दैन के हैन, त्यसको क्वालिटी अलिकति घट्छ हैन। त्यही भएर अब कतै तपाईहरुले चाहिँ लङ टुर हिँड्न लाउनु भयो भने बाइकलाई एकछिन चाहिँ रेस्ट दिनुपर्छ है। त्यस्तै बेलामा चाहिँ तपाईहरुले बाइकलाई एकछिन रेस्ट दिनुपर्ने हुन्छ, मोबिल पनि चलाउँछ। अनि दोस्रो नम्बरमा चाहिँ तपाईहरुको के हुन्छ भन्दाखेरि वायरिङको हुन्छ नि, वायरिङको नि करेन्टहरु पास गर्ने सबै यो करेन्ट आइराख्छ नि त। आइराख्ने तारमा चाहिँ त अब तपाईहरुको यो जुनसुकै तार होस् हैन, करेन्ट आइराख्ने तारमा चाहिँ यो त तार त तातिन्छ हैन। तातिसकेपछि तार त अनि जल्न सक्ने सम्भावना धेरै हुन्छ के त्यो तातिसै। त्यही भएर तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ तपाईहरुले लङ टुर हिँड्ने बेलामा यति विचार गर्नु पर्यो कि बाइकको मोबिल फेरेर जानु पर्यो हैन। बाइक होस् अथवा स्कुटर होस् जेसुकै होस् हैन। अनि त्यसपछि चाहिँ गएर बाइकलाई चाहिँ जसै रेस्ट दिनै पर्छ। रेस्ट दिनु भएन भने तपाईहरुको इन्जिन जान सक्छ है त। इन्जिन जानि सक्ने सम्भावना चाहिँ धेरै हुन्छ तपाईहरुको। इन्जिन जाने कारण नै त्यही हो मेन भनेको है। अब चाहिँ यो करेन्टहरु हुन्छ नि, जुन करेन्ट पनि घरिघरि तातिसकेपछि राम्रोसँग घरिघरि पास गर्दिन्न के। जुन कि म्याग्नेटले करेन्ट पास गराउँछ नि, त्यो म्याग्नेटले चाहिँ करेन्ट पास गराउन छोड्दिन्छ कि कहिलेकाहीँ। घरि पास गराउने, घरि करेन्ट दिने, घरि आउने, घरि छोड्ने, घरि जाने गर्छ। त्यो भएर चाहिँ कहिलेकाहीँ इन्जिनमा भुरभुर भइदिन्छ के। भुरभुर हुने कारण पनि त्यही हो हैन। यदि तपाईहरुको कतै लङ टुर हिँड्नु भयो भने त्यसलाई चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ हैन। अब यसको चाहिँ इन्जिन गरेर चाहिँ हामी यहाँ इन्जिन अब खोलेको छौं। इन्जिन सबै यसको गइसकेको रहेछ। यो दिनको 4 वटा 5 वटा प्लग खाने स्कुटर हो। यो चाहिँ दिनको 4 वटा 5 वटा प्लग खान्छ, इन्जिन गरेर खान्छ। अब यसको चाहिँ तपाईहरुले चाहिँ यति विचार पुर्याउनु पर्यो कि कतै लङ टुर हिँड्नु भयो भने यसलाई जसै रेस्ट दिनै पर्यो। स्कुटर होस् अथवा बाइक होस् जेसुकै होस् हैन, यसलाई रेस्ट दिनै पर्छ। रेस्ट दिनु भएन भने तपाईहरुको बाइकको नि हालत यही हुनेवाला छ। तपाईहरु हेर्न सक्नुहुनेछ है त। अब यो सीडीआईहरु हुन्छ नि, सीडीआई भनेको तपाईको चाहिँ यस्तो हुन्छ के। सीडीआई भनेको यो हो, यो चाहिँ सीडीआई हो यसको है त। यो सीडीआई हो। अब यो चाहिँ सीडीआई हो। हो तपाईहरुले रेस्ट यसलाई दिनु भएन भने यो पनि जान सक्छ। यो तातिन्छ, इलेक्ट्रिफायरहरु पनि तातिन्छ। यो तातिसकेपछि चाहिँ तपाईहरुको राम्रोसँग बाइकै हिँड्दैन के, बाइकै चल्दैन। करेन्ट पास हुने नहुने हुन्छन् के। घरि करेन्ट आइदिन्छ, घरि धेरै आइदिन्छ, घरि थोरै आइदिन्छ। त्यही भएर तपाईहरुले विचार अब के पुर्याउनु पर्यो भन्दाखेरि अब चाहिँ तपाईहरुले यसको के भन्छ रे, यो हिँड्ने बेलामा तपाईहरुले मोबिल सोबिल फेरेर हिँड्नु पर्यो। लङ टुर हिँड्ने बेलामा राम्रोसँग एकचोटी बाइकले चेक गराउनु पर्यो है। वायरिङ सयरिङ सबै देखाउनु पर्यो राम्रोसँग, कतिको के भयो कस्तो भयो भनेर। त्यसपछि चाहिँ तपाईहरुले बल्ल हिँड्नु। अनि त्यो हिँडिसकेपछि बाइकलाई तपाईहरुले जसै रेस्ट दिनुपर्छ हैन। इमर्जेन्सी भयो भनेर धेरै हिँड्नु हुँदैन हैन। किनकि त्यो भित्रको चेनहरु जुन हुन्छ नि, चेनहरु यो इन्जिनको यो जुन के चेनहरु छ नि, यो इन्जिन भित्रको चेन हो। यो तपाईहरुले हेर्न सक्नुहुन्छ। इन्जिन भित्रको चेनहरु हुन्छ, यो इन्जिन भित्रको यो चेनहरु सबै तातिन्छ क्या हैन। अब मोबिल यसले कति चिसो बनाउँछ त नि। मोबिल यसलाई त हल्का सफ्ट होस् भनेर दिएको हुन्छ मोबिल चाहिँ हैन। हाम्रो शरीरमा रगत भयो जस्तै हो हैन यो पनि। अब राम्रोसँग खेलोस्, यो चेनहरु घुमोस् राम्रोसँग, यो नअड्कियोस् तातेर भनेर मोबिलहरु दिएको हुन्छ यसमा चाहिँ हैन। हल्का कुल त गराउँछ मोबिलले नि
तर जे होस् तपाईहरुले चाहिँ रेस्ट गराइदिनु भयो भने धेरै राम्रो हुन्छ किनकि रेस्ट भएन भने यो कनेक्टिङहरु हुन्छ नि यो सबै यो तातेको बेलामा त अनि सबै फुटाल्दिन्छ यो सबै फुटालिएपछि त अनि तपाईहरुको इन्जिन जानी सक्ने सम्भावना तपाईहरुको यही हो मेन भनेको त्यही भएर तपाईहरुले विचार पुर्याउनु पर्यो हिँड्ने बेलामा लङ टुर हिँड्ने बेलामा जसै तपाईहरुले यो बाइकलाई जसै रेस्ट दिनुपर्छ आज चाहिँ हाम्रो भिडियो यति नै छ अवश्य तपाईहरुले हेरेर साथ दिनुस् पनि भन्न चाहन्छु अरु तपाईहरुको बाइकमा केही प्रब्लम छ अथवा केही छ भने कमेन्ट गर्न सक्नुहुनेछ है त ल है